नमस्ते सम्पूर्णमा यहाँहरूलाई स्वागत छ सजिलो टेक ज्ञान युट्युब च्यानलमा। साथीहरू, तपाईलाई सजिलो सरल तरिकाबाट कसरी जिमेल आइडी क्रिएट गर्न सकिन्छ त्यस सम्बन्धी जानकारी दिँदैछु आजको यो भिडियोमा। साथीहरू, स्किप नगरेर अन्त्यसम्म हेरेर मात्र बुझ्नुहुनेछ। एकदम सर्टकटमा म बताउँदैछु। 1 मिनेट भित्र तपाईले कसरी क्रिएट गर्न सकिन्छ जिमेल आइडी त्यो सम्बन्धी जानकारी दिँदैछु। साथीहरू, तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो टेक च्यानलमा साथीहरु लाइभ सब्स्क्राइब गर्न चाहिँ नबर्नु होला है त। साथीहरु, लागौं आजको भिडियोतर्फ। जिमेल क्रिएट गर्नको लागि सर्वप्रथम त यहाँ युट्युब एप्लिकेसन ओपन गर्ने। यसरी ओपन गरिसकेपछि माथि मैले चिन्ह लगाएको छु नि, यसको लोगोमा क्लिक गर्ने। माथिपट्टि हुन्छ जुनसुकै तपाईको नाम अथवा च्यानल भएको छ भने त्यसमा ओपन गर्ने। यसरी आउँछ लोगो। त्यसपछि एड अकाउन्टमा जाने। यस्तो इन्टरफेस आउँछ। केही समय लोडिङ भइरहेछ मेरो नेट स्लो भएर। अनि यसरी तल क्रिएट अकाउन्ट भन्ने छ, यसमा जानु होला। यसमा क्लिक गर्नु होला। त्यसपछि फर माइ सेल्फ आफ्नो लागि हो नि। अनि फर्स्ट नेम टाइप गर्नु होला। यसरी मैले टाइप गरेँ। अनि त्यसपछि सेकेन्ड सर नेम नै टाइप गरेँ। यसरी गर्दा केही समय वेट लिन्छ। त्यसपछि डेट अफ बर्थ र जेन्डर चाहिँ सिलेक्ट गर्नु होला, कुन कुन हो। त्यसरी मैले नि गरेँ, तपाईहरुले गर्नु होला। सजिलोसँग नै हुन्छ। यसरी हेर्दै गर्नु होला साथीहरु। यसरी चुज गरेँ। चुज गरिसकेपछि क्लिक गरेँ नेक्स्टमा। यसरी 3-4 वटा चाहिँ आउँछ। यो चाहिँ हामीले कसैले हाम्रो नाममा हामी जस्तै नाममा लगेको हुँदैन, त्यही भएर सिलेक्ट गर्नु भन्छ। दुई मध्ये सिलेक्ट गर्ने अथवा क्रिएट गर्ने। मैले नि गरेँ। त्यसपछि यसरी स्ट्रङ पासवर्ड भन्छ के, मैले इक्जाम्पल यहाँ राखेको छु। यसरी गर्नु होला तपाईहरुले नि। स्ट्रङ पासवर्ड अनि नम्बर क्यापिटल लेटर, त्यसपछि ह्याच अथवा कुनै त्यसो सिम्बल गर्नु होला। एकदम स्ट्रङ हुन्छ यो, कसैले थाहा पाउँदैन। यो गरिसकेपछि चाहिँ अब नेक्स्ट गर्ने। अनि फोन नम्बर राख्ने। यहाँ तपाईको ओटिपी आउँछ, तपाई कुन आइडीबाट खोल्दै हुनुहुन्छ। अनि त्यसको मोबाइल नम्बर राख्नु होला। यसरी मैले नि राखेँ। नेक्स्ट बटन गरिसकेपछि यहाँ चाहिँ हाम्रो त्यही नम्बर देखाउँछ रिकभरी। पछि हामी केही गरेर हाम्रो पासवर्ड थाहा नभए रिकभरी ओटिपी आउँछ, त्यही कारणले राखेको हामीले नम्बर। अनि साथीहरु, यो भइसकेपछि एकचोटि पढेर भयो नि, नत्र स्क्रल डाउन गरेर त लास्टमा आई एग्री गर्ने। आई एग्री गरिसकेपछि केही टाइम लगाएर रिलोड गर्ने। यसरी गर्दाखेरि हाम्रो चाहिँ जिमेल ओपन भइसक्यो। यो चाहिँ युट्युबमा भइसक्यो। अब हामीले राखेको पासवर्ड र जुन जिमेल आइडी छ त्यसलाई चाहिँ हामी सिधै जिमेलमा गएर लगइन गर्न सक्छौं। र साथीहरु, अन्तिममा मैले तपाईहरुलाई सजिलो होस् भनेर प्रत्येक बुलेटमा पनि यसरी दिएको छु। तपाईहरु एकदम न्यालेर हेरेर तपाईहरु सजिलै एउटा आइडी क्रिएट गर्न सक्नुहुन्छ। साथीहरु, हजुरहरुलाई चाहिँ यो भिडियो सम्बन्धी केही कमेन्टहरु छ भने हाम्रो कमेन्ट बक्समा लेख्नु होला, म रिप्लाई गर्नेछु। हस्।